करिब आजभन्दा 3 वर्ष अगाडि उहाँको पहिलो एल्बम रिलिज भएको बेला हाम्रा टिमद्वारा सत्यनारायण लामाजीको घरमा गएर केही कुराकानी र रमाइला गफेर गरेका थियौँ र त्यसै 3 वर्ष अगाडिको रमाइलो झल्कहरू आज नि हेर्दैनौँ। हुन्छ, सत्यनारायण दाईको घरमा आएको छौँ। दाई, कार्यक्रममा तपाईँलाई स्वागत छ। धन्यवाद। अनि अहिले के गर्नुहुन्छ दाई? अहिले अब त्यतिकै बसिरहेको छु भनौँ न। हजुर, गाना पनि भर्खर भर्खर युट्युबमा आएको रहेछ है, तिहारको बेलामा। हजुर, आइसकेको छ। सो तपाईँले आफै गर्नुभएको हो कि कसको को मार्फत गर्नुभएको थियो? के चाहिँ शब्द? ए, शब्द सङ्गीत मेरो आफ्नै हो। हजुर, रचना रिमलसँग गायिकासँग गाउनुभयो? हजुर हजुर। तपाईँले आएर तपाईँकै सबै हजुर सङ्गीत हजुर एकचोटि गुनगुनाइस् न दाइ। हाट भर्नु चैनपुर बजार भेटघाट तुमलिङ टार, माया लाउने सोल्टिनी जिउ छ कि मनमा विचार, माया लाउने सोल्टिनी जिउ छ कि मनमा विचार। यस्तो छ। कस्तो फिल भइरहेको छ दाइ तपाईँको पहिलो रेकर्ड? मलाई अलिकति चित्त बुझेन यो, अब मैले नै त्यस्तै गरेँ कि अब त्यो मलाई स्टुडियोमा गाउने अलिकति त्यो ऊ नभएर हो कि, या त अब मैले नै त्यस्तै गाएको थिएँ कि, अर्थात् त्यहाँ साउन्डहरू अब गाउँदाखेरि अलिकति मिलेन कि, अर्थात् के भयो त्यहाँनिर मलाई आफैलाई पनि अलिकति चित्त नबुझिरहेको छ होइन। हजुर, अलिकति साउन्डहरू अलिकति कस्तो एकदम रफ सुनिन्छ, अनि त्यहाँदेखि फेरि अब साउन्ड पनि अलिकति क्लियर छैन कि, आवाजहरू अलिकति दबेको। हजुर, अलिकति म चाहिँ त्यसमा अलिकति सन्तुष्टि चाहिँ नभइरहेको छु, किन के भएर त्यस्तो भयो भन्ने लागिरहेको छ कि मलाई आफैलाई पनि। अनि कि अब मैले बाहिर गाइराख्दा र अब त्यहाँ स्टुडियोमा गाउँदाखेरि अलिकति फरक हुन्छ कि, अर्थात् के भएर त्यस्तो भएको हो भन्ने मलाई अलिकति त्यसमा चाहिँ अलिकति कस्तो लागिरहेको छ। हजुर, कस्तो खालको प्रतिक्रिया आइरहेको छ दाइ गानामा तपाईँको पहिलो गीत रेकर्ड? अलिकति यसमा चाहिँ कस्तो आइरहेको छ भनेदेखि अलिकति साउन्ड अलिकति भोइसहरू अलिकति दबेको आइरहेको छ भन्ने कुराहरू भइरहेको छ होइन, आइरहेको छ। त्यो कसै कसैले कमेन्ट गर्नुभएको छ, त्यसमा चाहिँ अब मैले आशा गरेको थिएँ पहिला नै कि उहाँहरूबाट प्रतिक्रियाहरू जस्ताको तस्तै, जस्तो मनमा लाग्छ त्यस्तै आओस् भनेर भन्ने मलाई मैले पनि अब त्यही आशा गरेको थिएँ, र त्यस्तै खालको प्रतिक्रियाहरू आएको हुनाले गर्दाखेरि म एकदमै खुसी छु। मलाई जे लागिरहेको थियो त्यो नै भइरहेको छ, आइरहेको छ उहाँहरूबाट पनि। मलाई पनि अलिकति चित्त नबुझिरहेको थियो र उहाँहरूलाई पनि थोरै चित्त नबुझेको हो कतै कतै भन्ने अब त्यो लागिरहेको छ। कसैले धेरै राम्रो भनेर भनिदिनु भएको छ, प्रायः जस्तो धेरैले अब राम्रो छ, एकदम तपाईँको कम्पोजहरू एकदम सरल, अनि शब्दहरू पनि सरल, एकदम राम्रो, खास एउटा चाहिँ एउटा नेपाली एउटा पहाडी कुना कन्दराहरूको गीतहरू अब त्यसरी चाहिँ तपाईँहरूले उ गर्नु भएको छ, उठाउनु भएको छ, छुनु भएको छ, त्यसरी एकदम राम्रो छ भनेर भन्नुभएको छ, त्यसमा म खुसी पनि छु। तर
अलिकति आवाज तपाईले सोचे जस्तो भयो हजुर कस्तो भइराछ हुन त मलाई अलि त्यो स्टेजमा स्टुडियोमा गाउने अलिकति टेक्निकहरु नभएर पनि हो कि भन्ने पनि मलाई लागिरहेको छ हैन अनि कमजोरी तपाई भित्र चाहिँ कमजोरी छ नि त्यसले गर्दा खेरि हजुर अब त्यो म आफू भित्र पो छ कि हैन अब तपाईको सँगै गाउनु भएको रचनारीमा कस्तो उहाँको त राम्रो छ हजुर पहिलोचोटि हो कस्तो अनुभव भयो दाइ र रचनारीमा हुनुहुन्छ अहिले त फेमस गायिका हुनुहुन्छ अहिले हजुर कस्तो अनुभव गर्नुभयो तपाईँले रचनारीमालसँग गाउँदाखेरि उहाँ बहिनीसँग गाउँदा अब मलाई चाहिँ अलिकति उहाँ भनेको अलिकति धेरै चलेको हो होइन उहाँसँग गाउन पाउँदाखेरि म एक प्रकारले खुसी नै थिएँ होइन र त्यो बहिनीलाई पनि अलिकति चित्त नबुझेको भन्ने चाहिँ मलाई चाहिँ अब प्रकाश भाइले भन्दै हुनुहुन्थ्यो बहिनीले चाहिँ अलिकति मिक्सिङ चाहिँ राम्रो भएन भन्ने कुरा चाहिँ अलिकति असन्तुष्टि जनाउनु भयो बहिनीले भनेर मलाई कल गर्दै हुनुहुन्थ्यो हाम्रो के अरे प्रकाश भाइले एकदम फेमस गायिका हुनुहुन्छ रचना रिमाल दाइ हैन हजुर अनि अब मलाई चाहिँ चित्त नबुझिरहेको अब बहिनीलाई पनि अब चित्त नबुझेको हुँदाखेरि अब अलिकति गाना रेकर्ड गराएपछि रचना रिमालसँग कुरा भएको छैन नि तपाईँको भएको छैन उहाँ काठमाडौँ अब त्यो हाम्रो गीत रेकर्डिङ भयो आज जस्तो हजुर अनि भोलिपल्टतिरै काठमाडौँ जाने कुरा थियो बहिनी बहिनीको अहिले फेरि आउनुभएको छ नि कन्ट्याक्ट भएको छैन गाना गाइसकेर तपाईँहरूको हजुर हजुर त्यो चाहिँ भएको छैन कमेन्ट त्यति प्रतिक्रिया राम्रो पाउनु भएको छ होइन मैले सोचेको भन्दा मैले राम्रो पाएको हो हजुर तपाईँलाई होइन उहाँहरूबाट चाहिँ होइन एउटा आत्मबलहरू गिर्ने खालको भनेको म मेरो कमेन्टमा मैले चाहिँ देखेको छैन होइन तर म आफै चाहिँ त्यसैभित्र म आफू चाहिँ अलिकति असन्तुष्ट भएको मात्रै हो र उहाँहरूले अब जे जस्तो भए पनि मेरो चाहिँ एकदम राम्ररी स्वीकार दिनुभएको छ माया गरिदिनु भएको छ होइन तपाईँ हराउनु हुँदैन आउनुपर्छ निरन्तर अगाडि बढ्नुपर्छ धेरै राम्रो छ वा वा त्यस्तै खालको मात्रै अब चाहिँ मैले चाहिँ कमेन्टहरू पाइरहेको हुँदाखेरि मलाई अगाडि बढ्नलाई चाहिँ एकदमै मलाई चाहिँ आत्मबलहरू बढेको छ उहाँहरूले दिनुभएको छ होइन अब तर पनि त्यसभित्र म आफैलाई चाहिँ अलिक सन्तुष्टि छ होइन अनि दाइको व्यस्तता पहिलेको भन्दा अहिले अलिक बढेको हो कि व्यस्तता जुन अहिले युट्युबरहरूले घरमा आउने हुन्छ नि हजुर अब यो तिहारको उसले गर्दाखेरि होला अहिले तिहार पछाडि चाहिँ त्यस अगाडि भनेको आउँदै हुनुहुन्थ्यो अहिलेमा चाहिँ अब दस तिहारदेखि यता चाहिँ अब तिहार लागिसकेपछि चाहिँ तपाईँहरू अहिले आउनु भएको अनि दाइको गाना हामीले हार्मोनियममा धेरै सुन्यौँ स्वर सम्राट नारायण गोपालको एकचोटि बिना हार्मोनियम एकचोटि गाइदिनुहोस् न दाइ तपाईँलाई जुन गीत मनपर्छ होइन अहिलेसम्म मन परेको गीत नारायण गोपाल हार्मोनियम तपाईँले गाउनु भयो होइन एकचोटि बिना हार्मोनियम गाइदिनुहोस् न भने हजुर हुन्छ म यो धेरै मलाई आउने उनको प्रीतिकै आउँछ त्यो त आउँदैन होइन हजुर मलाई यो रामकृष्ण ढकालज्यूले गाउनु भएको गीत म नारायण गोपालका गीतहरू त म उहाँ धेरै नारायण गोपाल पछि तपाईँलाई हजुर ए रामकृष्ण ढकाल पनि मनपर्छ मनपर्छ मलाई मलाई नेपालका धेरै गायक गायिकाहरू मनपर्छ हजुर होइन त्यसमध्येमा चाहिँ एउटा दुइटामा एउटा तपाईँले नारायण गोपाल स्वर सम्राट भइहाल्नु भयो त्यसपछि चाहिँ मन पर्ने तपाईँलाई रामकृष्ण ढकाल रामकृष्ण ढकाल राजेश पायल हजुर होइन अनि त्यहाँदेखि एम बराल हजुर होइन एउटा हजुर यो मलाई धेरै त आउँदैन म पहिला चाहिँ गाउँथेँ उहाँको गीतहरू अहिले चाहिँ म त्यति अब गीतहरू पनि त्यति नसुन्ने भएको हुनाले गर्दाखेरि नै होला मलाई अलिकति गीतहरू अब धेरैको नारायण गोपालज्यूको चाहिँ अब पहिल्यैदेखि धेरै गाइरहेको भएको हुनाले गर्दाखेरि अलिअलि अब कण्ठ छ कुनै कुनै गीतहरू र उहाँहरूको चाहिँ उहाँ रामकृष्ण सरको चाहिँ अलिकति म पहिला चाहिँ अलिअलि गाउँथेँ त्यो क्यारे काठमाडौँ बस्दाखेरि त्यसकै मात्रै हो नत्र भन्दै त्यहाँदेखि यता चाहिँ मैले त्यति गुनगुनाउँदिनँ बिर्सेँ पनि कि हुन्छ दाइ एउटा गाइदिनु एउटा गीत मलाई त्यति बेला खुबै मन परेको गीत हो यो होइन जति जे हुनु सब भइ सक्यो अब छैन बाँकी कुनै हुनु प्रिय साथी हो यो अभागीले न त जिउनु भो न त मर्नु
प्रिय साथी हो यो अभागीले न त जिउनु भो न त मर्नु जति जे हुनु सब भइसक्यो अब छैन बाँकी कुनै हुनु यति मात्रै ल अलिकति अब यो स्वर एकदम राम्रो भएकोले मैले दाइलाई रिक्वेस्ट गरेको अनि दाइ जहाँ जाँदा के भन्नुहुन्छ तपाईँको दर्शकवृन्दहरूलाई अझै अपेक्षा तपाईँको अझै अरू गानाहरूको अपेक्षा गर्नुभएको दर्शकवृन्दलाई चाहिँ के भन्नुहुन्छ तपाईँ अरू गीत तपाईँको आउँछ कि आउँदैन अब के एउटा मात्र कि अरू पनि तपाईँको कम्पोजिसनमा रेडी भएर बस्नु भएको छ कि होइन आउँछ एउटा गीत छ आधुनिकै गीत हो हजुर यो यता के भन्छ त्यो सिराहा सप्तरी अर्को के पो के पो जिल्ला छ त्यहाँ सिराहा सप्तरीको बिचमा सिरा सप्तरी त्यस्तै होला भनौँ न त्यहाँ त्यो त्यहाँको एकजना दाईले मलाई दिनुभएको छ गीत होइन त्यसको अलिकति कम्पोज पनि मैले गरिसकेको छु यो तिहार पछाडि सायद रेकर्डिङ हुनेवालामा छ होला होइन अनि एउटा छ मेरो आफ्नै भाइले मलेसियामा बस्छ भाइ चाहिँ होइन मेरो आफ्नै कान्छा भाइ हो ऊ 8 वर्ष भयो उता बसेको अनि अलिअलि गीतहरू पनि लेख्दो रहेछ होइन अनि त्यहाँदेखि अब भाइले गीत लेख्छ भन्ने चाहिँ मलाई थाहा थिएन होइन अनि त्यहाँदेखि हिजो अस्ति नै मलाई एउटा गीत पठाइदिएको थियो दाजु यो गीत कस्तो हुन्छ हेरिदिनु होला गीत हजुर आउँछ आउँछ यो चाहिँ यो आधुनिक हो कि डुएट चाहिँ डुएटै छ होइन तर त्यो चाहिँ अलिकति त्यसलाई लोक भन्नु कि अब आधुनिक भन्नु लोकगीतै भन्नुपर्छ होला त्यसलाई हजुर ए कान्छी पर्खी बस है हाम्रो चोखो मायालाई साँची राख है हाम्रो चोखो मायालाई साँची राख है यस्तो खालको छ कि अब त्यो चाहिँ अब भाइले लेखेर पठाएको गीत हो होइन अनि मैले आफैले सङ्गीत चाहिँ म आफैले भरेको छु अलिकति अनि त्यहाँदेखि मिलाइसकेको चाहिँ छैन अनि उसले हजुर अनि उसले मलाई पछि त्यो गीत पठाइदिइसकेपछि राम्रो छ धेरै राम्रो छ मैले चाहिँ अलिकति जस्तो त्यसको अलिकति कथा चाहिँ कस्तो छ भनेदेखि तपाईँको अब बिहे गर्छ होइन श्रीमान श्रीमती हुन्छ तर अब अलिकति दुःखले गर्दाखेरि अब बिहे गर्ने बित्तिकै लगत्तै भनेको जस्तो केटा चाहिँ विदेश जान्छ होइन विदेशमा गएर हजुर अनि अब उताबाट केटाले पनि सम्झेर आफ्नो घर आफ्नो श्रीमती आफ्नो गाउँघर साथीभाइ सम्झेर अब त्यस्तो खालको एउटा चाहिँ एउटा भावमा बनेको अब यतातिर श्रीमतीले पनि अब आफ्नो चाहिँ विदेशमा रहेको आफ्नो चाहिँ हजुर श्रीमानलाई सम्झिएर चाहिँ अब त्यस्तो खालको एउटा त्यस्तो कथामा मैले देखेँ त्यो शब्दलाई अनि त्यसपछि राम्रो हुन्छ राम्रो छ भनेर भने अनि त्यसपछि हजुर अनि अब राम्रो छ गीत मन पऱ्यो भनेदेखि दाजु अब तपाईँसँग त पैसा छैन होला त्यो रेकर्डिङ खर्च चाहिँ म आफै गर्छु बिहोर्छु भनेर भनेको थियो कि भाइले मेरो गीत आओस् म पनि अलिकति एउटा शब्दमा चिनिन चाहन्छु भनेर भन्ने किसिमको कुरा आएको हुनाले गर्दाखेरि ठिकै छ भाइ भनेर अनि त्यहाँदेखि मैले त्यसलाई चाहिँ हजुर अब उहाँहरूकै एउटा मायाले होइन उहाँहरूकै एउटा सहयोग साथ सहयोगले गर्दाखेरि आज सत्यनारायण लामाको चाहिँ अब गीतहरू बाहिर आइरहेको छ होइन चाहिँ पोजिटिभ नेपाल एउटा च्यानलबाट चाहिँ तपाईँहरूमा आज आइरहेको छ सबैले राम्रोसँगले हेरेर सुनेर होइन प्रतिक्रिया साथै कमेन्टहरू अनि सेयरहरू धेरै गरिदिनु होला भनेर भन्ने मलाई लाग्छ अनि त्यस च्यानललाई चाहिँ धेरैभन्दा धेरै सब्सक्राइबहरू गरिदिनु होला उहाँहरूलाई पनि तपाईँहरूको मायाको खाँचो छ भनेर भन्न चाहन्छु र त्यसपछि अब मेरो अरू आउने गीत
अरू पनि अब लगभग लगभग अब रेकर्डको सुरु हुन्छ होला होइन अब एक दुईवटा गीतहरू तुरुन्तै जस्तो आउनेवाला छ भन्दै तपाईँहरूको माया चाहिँ मलाई सधैँ रहिरहोस् यसरी नै माया गरिराख्नुहोला जुन हाटा बजार चैन भर्नु चैनपुर बजारलाई जति माया गर्नुभएको छ त्यसरी नै अरू गीतहरूलाई पनि माया गरिदिनुहुनेछ भन्ने आशा गरेको छु र जतिसम्म लाग्छ तपाईँहरूले मेरो गीतहरू अरू आउँदा गीतहरूमा पनि लाई पनि त्यति नै माया गरिदिनु होला मैले धेरै नै मन पराउनु भएको मैले बुझेको छु हाटा बजार भर्नु चैनपुर बजारलाई चाहिँ धेरै माया गरिदिनु भएको छ भन्ने मैले बुझेको छु र त्यसै गरी माया गरिदिइरहनु होला भनेर भन्न चाहन्छु र च्यानललाई पनि धेरै भन्दा धेरै चाहिँ सब्सक्राइबहरू र लाइक कमेन्टहरू गरिदिनु होला किनभने उहाँहरू पनि एउटा सामाजिक एउटा अभियन्ताको रूपमा आउनुभएको छ धेरै यस्ता लुकेका प्रतिभाहरू यस्ता ओझेलमा परेकाहरूलाई यस्तो दुःखमा परेकाहरूलाई चाहिँ उहाँहरूले चाहिँ एउटा भनौँ न अब सबैमा एउटा चाहिँ भनौँ एउटा देखाउने एउटा माध्यमको रूपमा उहाँहरू पनि हुनुहुन्छ आइराख्नु भएको छ गरिरहनु भएको छ त्यो भएको हुनाले गर्दाखेरि उहाँहरूलाई पनि त्यसरी नै माया गरिदिनु होला भन्ने मलाई लाग्छ।